आदरणीय दर्शकहरू, आज विक्रम सम्वत 2080 साल मङ्सिर महिनाको 24 गते आइतबारको दैनिक राशिफल यहाँहरूको माझमा लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि 12 राशि तपाईँहरू आजको दिन कस्तो रहेको छ ताजा राशिफलहरू जानकारी प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ हरेक दिनको राशिफल हेर्ने र सुन्ने गरियो र त्यो अनुसार दैनिक कार्यमा अगाडि बढियो भने कार्यमा सफलता प्राप्त गर्न सकिन्छ भन्ने ज्योतिषीय विश्वास रहेको छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा आफ्नो भाग्य हेराउन चाहनुहुन्छ भने वाट्सएप अथवा भाइबरमा सिधा फोन अथवा म्यासेज गर्न सक्नुहुन्छ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 98 4 78 44 0 95 98 0 95 60 557 फोन गर्नुहोला। अब भने सुरुवात गरौँ मेष राशिबाट। आदरणीय मेष राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईँको लागि राम्रो देखिन्छ। जुन विगत लामो समयदेखि प्रतीक्षा गरेको कुनै पनि कामको फल राम्रो र शुभ प्राप्त गर्न सक्ने अवस्था देखिएको छ। दैनिक क्रियाकलापमा मनोरञ्जन क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र आफूलाई शोक पुरा हुने ठाउँमा विभिन्न भौतिक सुरसाधनहरू जुटाउन सक्ने समय रहेको देखिन्छ। नयाँ ज्ञानले अध्ययनले उत्साहपूर्ण तपाईँलाई जगाउन सक्ने देखिन्छ। व्यवसायको लागि यात्रा र अध्ययनको सफलता लिन सक्ने समय रहेको छ र समधुर दाम्पत्य जीवन सफलपूर्ण तरिकाले अगाडि बढाउन सक्नुहुन्छ। प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो रहनेछ। साथीभाइ आफन्तसँगको सम्बन्ध राम्रो हुनेछ। आजको दिनमा व्यापार व्यवसाय नोकरी क्षेत्र पार्टनरमा हरेक कार्यमा सफलता प्राप्त गर्ने मेष राशि राम्रो देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृष राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको यहाँहरूको लागि सुखद र राम्रो अवस्था देखिन्छ। वृष राशि हुने व्यक्तिहरूले शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ, मुद्दा मामिला आदि क्षेत्रमा विजय हासिल गर्न सक्नुहुन्छ र आफ्नो गोप्य योजनाहरू यहाँले सार्वजनिक नगरेर अगाडि बढ्दा राम्रो हुनेछ। व्यापार व्यवसाय आदि क्षेत्रमा सफलता लिन सक्ने समय रहेको छ। मेहनतले राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। हिजोका प्रतिस्पर्धीहरू, हिजोका शत्रुहरू घोडा टेक्निसियनमा तपाईँको विजय हासिल हुन सक्ने सम्भावना रहेको छ। र हिजोको दिनमा तपाईँलाई नराम्रोको व्यवहार गर्नेहरू, तिनीहरूले सहयोगको भावनाहरू तपाईँलाई देखाउनेछन्। स्वास्थ्यमा बिस्तारै सुधार रहनेछ। आँटेको कामहरू बन्नेछन्। रोगीका कार्यमा सफलता प्राप्त गर्ने दैनिक दिन दैनिक क्रियाकलाप वृष राशि सफलता मिल्ने देखिन्छन्। अब हामी मिथुन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मिथुन राशिका व्यक्तित्वहरू, आजको दिन भनेको बौद्धिक अभिव्यक्तिसँग प्रतिस्पर्धा गर्दै अगाडि बढ्न सक्ने सम्भावना यहाँहरूको रहेको देखिन्छ। मेहनत गर्दा अध्ययनमा राम्रो प्रगति रहन सक्ने समय रहेको छ। छोटो समयमा राम्रो सफलता लिन सक्नुहुन्छ। आजको दिन बल होइन बुद्धि र परिश्रमको प्रयोग गरेर अगाडि बढ्दा राम्रो हुन्छ। नयाँ ज्ञान नयाँ समाचारहरू सुन्न सक्नुहुन्छ। अवसर थुप्रै आउँछन्, ती अवसरलाई चिनेर अगाडि बढ्नुहोला। नयाँ काममा हात हाल्नुभन्दा पहिले सोच विचार गरेर अगाडि बढ्दा कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। परिस्थितिको सामना गर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। बौद्धिक अभिव्यक्तिसँग तपाईँले चाहिँ आजको दिनमा ख्यालठट्टा नगरिकन अगाडि बढ्नुहोला। आजको दिनमा माया प्रेम त्यसै गरी यहाँहरूको लागि नयाँ ज्ञान नयाँ समाचारहरू यी क्षेत्रमा सफलता लिन सक्ने सम्भावना रहेको छ। मेहनतले अध्ययनमा प्रगति गर्न सक्ने आज मिथुन राशि राम्रो देखिन्छ। कर्कट राशिको बारेमा चर्चा र परिचर्चा हुन्छ। आदरणीय कर्कट राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको तपाईँको लागि राम्रो अवस्था देखिन्छ। घरैसी कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। मातृपक्षीको साथ र सहयोगले कामहरू बनेछन्। भूमि पशु कृषि आदि क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। टाढिएका साथीभाइ आफन्तसँग तपाईँको भेटघाटहरू भन्नेछ। पछिसम्म फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। उत्साहपूर्ण समय रहेको छ। नजिकका साथीभाइमा केही असमझदारी बढे पनि कार्यमा सफलता लिन सक्नुहुन्छ। रोकिएका कामहरू दोहोऱ्याएर गर्नुहोला, सफलता लिन सक्नुहुन्छ। आफ्ना पहिलेका कमी कमजोरीलाई सच्याउने अवसरहरू तपाईँको रहनेछ। समग्रमा जति पनि कर्कट राशि हुनुहुन्छ, कार्यमा सफलता उन्नति र प्रगति सकारात्मक ऊर्जाहरू लिन सक्नुहुन्छ। आजको दिनमा विशेष गरेर महत्त्वपूर्ण योजना गोप्य राख्नुहोला। गरिरहेको कामलाई अगाडि बढाउनुहोला। रोकिएका काम दोहोऱ्याएर गर्दा कर्कट राशि राम्रो देखिन्छ।
अब हामी सिंह राशिको चर्चा गर्छौँ। आदरणीय सिंह राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको मेहनतले प्रतिस्पर्धामा सजिलै जित हासिल गर्न सक्ने सम्भावना रहेको छ। रोकिएका कामहरू भन्ने छन्, व्यापारमा प्रशस्त धन कमाउन सक्नुहुन्छ, पछिसम्म फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ, प्रयास गर्दा राम्रै प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, साथीभाइ आफन्त सबैको साथ र सहयोगले कामहरू भन्ने छन्, पछिसम्म लाभ हुने कार्यको आरम्भ गर्न सक्नुहुन्छ, भौतिक संसाधनहरू जुटाउन सक्नुहुन्छ, दीर्घकालीन फाइदा पूर्ण तरिकाले अगाडि बढ्न सक्नुहुन्छ, नयाँ तथा रचनात्मक कामहरू गर्न सक्ने सुनौलो अवसर तपाईँहरूको माझमा रहेको छ र आजको दिनमा प्रतिस्पर्धाको दुनियाँमा आफूलाई अब्बल बनाउन सक्नुहुन्छ र विगतमा लामो समयदेखि रोकिएका कामहरू सिंह राशिको बन्न सक्ने अवस्था देखिन्छ। व्यापार व्यवसाय नोकरी आदि क्षेत्रमा सफलता रहनेछ, धन कमाउन सक्ने समय रहेको छ, सिंह राशि सफलता मिल्ने देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कन्या राशिका सम्पूर्ण व्यक्तित्वहरू, महत्त्वपूर्ण कामहरू तपाईँको भन्ने छन्, नयाँ कामको जिम्मेवारी वहन गर्न सक्नुहुन्छ, धेरै फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ, नयाँ काममा हात हाल्न सक्ने समय रहेको छ, कामको सन्दर्भमा विभिन्न व्यक्तित्वसँग तपाईँको भेटघाट रहन सक्ने अवस्था देखिन्छ। आजको दिनमा विशेष गरेर तपाईँको लागि चाहिँ बोलीको भरमा कामहरू भन्ने छन्, अध्ययन अध्यापनको क्षेत्रमा सफलता लिन सक्नुहुन्छ, धन कमाउन सक्नुहुन्छ, आम्दानी हुने र धन कमाउने ठाउँमा लगानी लगाउन सक्नुहुन्छ, नयाँ काममा हात हाल्नुभन्दा पहिले सोच विचार गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला, जिम्मेवारी वहन गर्न सक्ने समय रहेको छ। त्यसैले हामी के भन्यो भने, जति पनि कन्या राशि हुनुहुन्छ, सकारात्मक ऊर्जाहरू प्राप्त गर्ने, आँटेको कामहरू बन्ने, मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने र सोचेअनुसार अगाडि बढ्न सक्ने जति पनि कन्या राशि हुनुहुन्छ, आजको दिन राम्रो अवस्था देखिन्छन्। अब हामी तुला राशिको चर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको राम्रो अवस्था देखिन्छ, अध्ययन अध्यापनको क्षेत्रमा लक्ष्य प्राप्त गर्न सक्ने समय रहेको छ, स्वास्थ्यमा केही चिन्ता होला तर पनि सकारात्मक सुधार भएर अगाडि बढ्न सक्नुहुन्छ, विगतका कमी कमजोरी सबै कुरालाई सुधार गरेर अगाडि बढ्नुहोला र आजको दिनमा अरूको भरमा होइन कि बल बुद्धि सबै प्रयोग गरेर अगाडि बढ्नुपर्छ, वैवाहिक जीवन राम्रो हुनेछ, प्रेमी प्रेमिका बिचको सम्बन्ध राम्रो हुनेछ र अवसरवादीहरूले तपाईँको कमजोरी लुट्ने प्रयास गर्नेछन्, यी कुरामा विशेष ख्याल गरेर सावधानी रहेर अगाडि बढ्ने प्रयास गर्नुहोला। जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि आजको दिनमा मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ, चिताएका कामहरू भन्ने छन्, नयाँ कामको जिम्मेवारी वहन गर्दै अगाडि बढ्न सक्नुहुन्छ र आजको दिनमा अन्य व्यक्तिसँग भेटघाटयुक्त समय रहेको छ, अवसर थुप्रै आउँछ, अवसरलाई चिन्ता राम्रो हुने देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय वृश्चिक राशिका सम्पूर्ण व्यक्तित्वहरू, मेहनतले ज्ञान आफ्नो कला व्यक्तित्वलाई निखार्न सक्ने समय रहेको छ, परिस्थिति तपाईँको अनुकूल रहनेछ, महत्त्वपूर्ण योजना र कामहरू तपाईँको भन्ने छन्, साथीभाइ आफन्त सबैको साथ र समर्थन तपाईँको रहनेछ र सुरुमा केही खर्च बढे तापनि आर्थिक अभाव भए तापनि केही कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। आजको दिन वृश्चिक राशि हतार नगर्नुहोला, सामान हराउने डर छ, छर छिमेक साथीभाइमा विवाद रहने डर रहेको छ र आजको दिनमा महत्त्वपूर्ण कामहरू गर्नको लागि सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ र समाजमा तारिफयोग्य काम गर्दै अगाडि बढ्न सक्नुहुन्छ, आर्थिक अभावको महसुस तपाईँमा रहन सक्छ, तपाईँले चाहिँ आर्थिक हिसाबले आफूलाई सुधार्दै अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। जति पनि वृश्चिक राशि हुनुहुन्छ, नयाँ कामभन्दा गरिएको कामलाई अगाडि बढाउनु, सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। अब भने यहाँहरूको माझमा हामी धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिका व्यक्तित्वहरू, महत्त्वपूर्ण योजनाहरू अगाडि बढाउन सक्नुहुन्छ, प्रयास गर्दा धेरै कामहरू बन्नेछन्, परिश्रमको उच्च मूल्याङ्कन रहनेछ, दीर्घकालीन फाइदायुक्त कार्यमा अगाडि बढ्न सक्नुहुन्छ, आय आर्जनका स्रोतहरू बढ्नेछन्, कृषि पशुपालन आदि क्षेत्रमा राम्रो सफलता लिन सक्नुहुन्छ, व्यापारमा मनोज्ञ आम्दानी गर्न सक्ने समय रहेको छ, धन कमाउन सक्नुहुन्छ, पछिसम्म फाइदा हुने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ, तपाईँको परिश्रमको राम्रो मूल्याङ्कन रहनेछ, सानो प्रयासले पनि महत्त्वपूर्ण कामहरू बन्न सक्ने समय रहेको छ, केही उपहारहरू प्राप्त गर्न सक्ने सम्भावना रहेको छ, अवसर थुप्रै आउँछन्, ती अवसरलाई चिनेर अगाडि बढ्दा धनुराशि फाइदा लिन सक्नुहुन्छ, पछिसम्म धन कमाउन सक्ने फाइदा हुने ठाउँमा धनुराशि अगाडि बढ्न सक्ने समय रहेको छ, आजको दिनमा तपाईँको परिश्रमको मूल्याङ्कन रहनेछ, केही उपहार पाउन सक्नुहुन्छ, हिजो मेहनत गर्नुभएको थियो आज मेहनतको फल प्राप्त गर्ने राम्रै देखिन्छ।
मकर राशि। आदरणीय मकर राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय भनेको व्यापारमा प्रशस्त लाभ गर्न सक्ने समय रहेको छ। भूमि वाहन पैतृक सम्पत्तिबाट सफलता लिन सक्नुहुन्छ। सामाजिक उत्तरदायित्व वहन गर्न सक्ने समय रहेको छ। मेहनतले नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। सहयोगीहरूको साथ र सहयोग तपाईँलाई भन्नेछ। आफ्नो क्षेत्रमा राम्रो प्रभाव जमाउन सक्नुहुन्छ। कीर्तिमानी काम गर्न सक्नुहुन्छ। विशेष भेटघाटयुक्त समय पूर्ण तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। आजको दिनमा तपाईँको लागि सामाजिक राजनीतिक आर्थिक क्षेत्रमा पनि सकारात्मक ऊर्जाको साथ अगाडि बढ्न सक्ने समय रहेको छ। जति पनि मकर राशि हुनुहुन्छ, आजको दिन कार्यमा सफलता उन्नति र प्रगति आँटेका कामहरू भन्ने मनमा उत्साह थपिने सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेको छ। मकर राशिको समग्रमा हेर्दा आजको दिन कीर्तिमानी कामको साथमा अगाडि बढ्ने सकारात्मक ऊर्जाहरू देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज भाग्यले साथ दिन्छ। भाग्य र कर्मद्वारा समाजमा आफूलाई स्थापित बनाउन सक्नुहुन्छ। रोकिएका कामहरू भन्नेछन्। अनावश्यक खर्च भने बढ्न सक्ने अवस्था देखिन्छ। धार्मिक र सेवामूलक कार्यले मान पद र प्रतिष्ठाहरू तपाईँलाई दिलाउनेछ। शक्ति प्राप्त रहन सक्ने समय रहेको छ। नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा अरूको लागि बढी सेवा गर्नुपर्ने, अरूको काममा बढी अल्झिनुपर्ने र अरूको निम्ति तपाईँ चाहिँ उपयुक्त हुनुपर्ने समय रहेको छ। त्यसकारण आज भाग्य र कर्मले साथ दिन्छ। आज अरूको काम गर्नुहोस्, भोलि सम्मान मिल्छ। सामाजिक क्षेत्रमा तपाईँको रुचि बढ्नेछ। गुरुजन मानिजन अन्य व्यक्तिको साथ र समर्थन रहनेछ। नयाँ ज्ञान नयाँ समाचारहरू प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिनमा तपाईँहरू जति पनि कुम्भ राशि हुनुहुन्छ, भाग्य र कर्मलाई अगाडि बढाउँदै जानुभयो भने पक्कै पनि भाग्यले साथ दिन्छ र कर्मशील भएर अगाडि बढ्न सक्ने समय रहँदाखेरि तपाईँलाई सफलता मिल्ने देखिन्छ। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने तपाईँ जति पनि व्यक्तित्व रहनुहुन्छ, स्वास्थ्यमा केही समस्या देखिन्छ। आजको दिनमा गरिरहेको कामबाट फाइदा लिन धेरै मुस्किल पर्न सक्ने अवस्था देखिन्छ। तर पनि आज म के बताउँछु भन्दा, आशा दिने व्यक्तिले धोका दिन्छन्। आफ्नो काम आफै गर्नुहोला। गोपनीयतामा विशेष ख्याल गर्नुहोला। गोप्य कुराहरू बाहिरिन सक्ने सम्भावना रहेको छ। व्यवसाय व्यापारमा केही मन्दीको स्थिति तपाईँको सिर्जना रहनेछ र आजको दिनमा विशेष गरेर स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्नुपर्ने देखिन्छ। सवारी साधन चढ्दा चलाउँदा हरेक कुरामा ख्याल गरेर अगाडि बढ्ने प्रयास गर्नुहोला र आजको दिनमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। उपलब्धिको लागि तपाईँले केही सङ्घर्ष गर्नुपर्ने अवस्था रहला। तर पनि मीन राशि जति पनि हुनुहुन्छ, कार्यमा सफलता सकारात्मक ऊर्जाहरू मान सम्मान प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने सुखद राम्रो समय रहेको छ। त्यसैले आजको दिनमा जति पनि मीन राशि हुनुहुन्छ, मीन राशि हुने व्यक्तिहरूको लागि चाहिँ के छ, दैनिक कार्यमा राम्रो अवस्था देखिन्छ। आदरणीय मेषदेखि मीन राशि 12 राशिका सम्पूर्ण व्यक्तित्वहरू, आजको दिन आजको समय तपाईँको लागि कस्तो रहेको छ, जस्तो रहेको छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया यहाँले दिन नबिर्सिनुहोला। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि जिज्ञासा जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँ हामीलाई वाट्सएप अथवा भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। आफ्नो जन्ममितिबाट भाग्य चम्काउन चाहनुहुन्छ, ग्रह दशा हेराउन चाहनुहुन्छ भने 98 4 78 44 095 98 095 60 557 खुल्ला छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शक भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिष ठाकुर देवकोटाकै चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते। जय हौस।